म चाहिँ नि 20-25 वर्ष भयो मलाई नगरपालिकाको उसले म उता उता बस्थेँ हाकिमले यहाँ बस्नु आमा तपाईँ रहेछौँ यहीँ बस्नु बाटोमा नभन्नु म यहाँ बसेको मेरो अहिले बालेन हाम्रो काठमाडौँको मेयर बालेन शाहले जुन काम गरिरहनु भएको छ त्यो कामको लागि चाहिँ जनताको स्तरबाट हेर्दाखेरि या हामीले या पब्लिकको स्तरबाट हेर्दाखेरि चाहिँ उहाँले एकदमै सही काम गर्नुभएको छ उपभोक्तालाई त ठिकै छ र अब बिजनेस गर्नेलाई जो तल्लो वर्गको छ तिनीहरूलाई पनि राम्रै छ तर सरकारलाई जुन किसिमको केही न केही हुनुपर्ने त्यो त छैन नै होइन अब त्यो पनि पाएनन् तर बाटो बनाउन लाग्छ पछि दिन्छ कि दिन्न थाहा छैन यिनीहरू त विचलित भएर हिँडेका छन् होइन व्यापार गर्नको लागि निषेध भनेर सबै बोर्ड पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै बोर्ड पनि राखिएको छ यहाँ निषेध क्षेत्रै भनिएको छ आमा हजुर यो अहिले जुन यहाँनिर भएका यसरी फुटपाथमा भएका पसलहरू सबै हटाइदियो महानगरपालिकाले होइन तपाईँलाई कस्तो लागेको छ होइन मलाई अलिक दुःख लागेको छ किनभने बिचराहरूले यही अलिअलि गरेर खान्थे होइन अब त्यो पनि पाएनन् तर बाटो बनाउन लाग्छ पछि दिन्छ कि दिन्न थाहा छैन यिनीहरू त विचलित भएर हिँडेका छन् होइन भोलि के पो गर्छन् कि यिनीहरूले होइन गर्थे मैले भनेछु बाटो अलिअलि छोरे आफूहरूले मिलाएर ठाउँ दिएर टाइम दिएर यति बजीबाट यति बस अनि थोरै थोरै आफ्नो आफ्नो ठाउँमा मिलेर बाटो छोडेर फोहोर नगरेर बस भन्ने मैले त्यो भनेको छु कि होइन त्यस्तो गरेर बस्नु दिए हुन्छ यिनीहरूलाई भनेको मैले तपाईँको पनि यहाँनिर पसल रहेछ होइन कति भयो यो पसल राख्नु भएको चाहिँ म चाहिँ नि 20-25 वर्ष भयो मलाई नगरपालिकाको उसले म उता उता बस्थेँ हाकिमले यहाँ बस्नु आमा तपाईँ रहेछौँ यहीँ बस्नु बाटोमा नभन्नु म यहाँ बसेको मेरो लेखेर दिएछु मैले म मेरो केही पनि छैन भनेर मैले लेखेर दिएको म त्यही भएर यहाँ बसेको अहिले यिनीहरूले मलाई केही पनि भनेको छैन बनाउनु बनाउनु उठाउन लाग्थेँ भइगर तपाईँ पहिलादेखिको व्यापारी रहेछ यहाँ कोही पनि हिँड्दैन थियो म बस्दा व्यापार पनि गर्दैन थियो होइन म बस्दा अनि यो आइदिएपछि अनि म त्यसरी बसेको अनि मलाई ठाम दिएर म बसेको अहिले उठाउन आँथेँ तर मैले भनेको सबै कुरा उनीहरूले भइगर बस्नुहोस् भनेर छोडिदिएँ मलाई अरूको पिर लागेको छ के तिनीहरू होइन पसल गरेर खानु पाएनन् भने त भोलि के पो गर्छन् कि होइन तिनीहरूलाई अलिकति मिलाएर ठाम दिए हुन्छ पछि भन्ने मेरो कुरा हो मलाई आफू बस्नु भयो हामीलाई केही पनि भएन भन्छन् पुऱ्याउन आउँछन् झगडा गर्छन् अहिले यता बसेछन् क्या यिनीहरू पैसा तिरेर यिनी पैसा यहाँ तिर्ने पैसा उलाइदिए पनि हुन्छ नगरपालिकालाई मिलाएर हिसाब किताब गरेर होइन यहाँ बस्नु यहाँ व्यापार हुन्छ अरे वहाँ हुँदैन अरे नान गर्छु म त अहिले जुन बालेन शाहले जुन कार्य गरिराख्नु भएको छ ठाउँ ठाउँमा काठमाडौँका विभिन्न वडा वडामा गएर पार्किङलाई राम्रो बनाउनको निमित्त होइन उहाँ हिँडिरहनु भएको छ कति ठाउँमा सटर लगाइदिएर कतिमा त उहाँले डोजर चलाइदिनु भएको छ यो कार्य चाहिँ यहाँलाई कस्तो लागिरहेको छ अहिले बालेन हाम्रो काठमाडौँको मेयर बालेन शाहले जुन काम गरिरहनु भएको छ त्यो कामको लागि चाहिँ जनताको स्तरबाट हेर्दाखेरि या हामीले या पब्लिकको स्तरबाट हेर्दाखेरि चाहिँ उहाँले एकदमै सही काम गर्नुभएको छ किनभने हाम्रो काठमाडौँ उसै त व्यस्त सहर छ त्यहाँमाथि अव्यवस्थित पार्किङले गर्दाखेरि झन् अव्यवस्थित भएको कारणले त्यसलाई व्यवस्थित बनाउनको लागि जुन काम उहाँले अगाडि बढाउनु भएको छ उहाँले धेरै राम्रो काम गर्नुभएको छ अनि जुन छ अहिले कतिपय व्यापारीहरूले चाहिँ हामीले चाहिँ सूचना पाएनौँ हाम्रो सामानहरू यत्तिकै बिगारिदिए नगर महानगरपालिकाले चाहिँ बिगारिदियो भन्ने कुरा पनि छ जबकि 35 दिने अल्टिमेटम सूचना त दिएको थियो तर पनि हामीले सूचना पाएनौँ भन्ने कुरा छ त्यो चाहिँ किन होला जस्तो लाग्छ अब के छ भने ए अहिले अब पत्रिकाहरूमा सूचना हेर्ने र ऊ गर्ने पनि अलिक कम मात्रामा भएको हुनसक्छ केही मात्रामा तर धेरैले थाहा पाएका छन् जसको पार्किङहरू छ होइन पार्किङ बिजनेस उस गरिरहेका छन् पार्किङहरूको लागि अनि तिनीहरूलाई त लगभग थाहा भएको अब केही मात्रामा थाहा नभएको पनि हुनसक्छ फेरि सबैले पत्रिका पढ्छन् भन्ने होइन एउटा अब सूचना दिएर अब गरिरहेका छन् भने त्यसलाई पालना गर्नुपर्छ होइन अब कसैको पनि क्षति नभइकन व्यवसायीहरूको पनि क्षति नभइकन सार्ने एउटा टाइम दिएर गर्दाखेरि राम्रो हो जस अब एउटा बालेन अब युवा छन् उनी नयाँ किसिमले आएका छन् होइन पार्टीगत भन्दा पनि छुट्टै किसिमले यिनले लगातार रूपमा काम गर्नुपर्छ कसैसँग सम्झौता नगरिकन यस्तै गर्दै अब थोरै गर्ने र छोड्ने काम भयो भने त्यो नराम्रो पक्ष हो होइन यो गर्दै जाने जुन उनको छ एउटा ऊ रुल फलो गराउने कुराहरू त्यसलाई गऱ्यो भने यो राम्रै पक्ष हो जस्तो लाग्छ है मेरो हिसाबमा
कतिपय जनताको चाहिँ अहिले भनाइ के छ भने बालेन्साले चाहिँ अलिकति सैद्धान्तिक रूपमा चाहिँ कुरा अगाडि बढाइराख्नु भएको छ तर व्यवहारिक रूपमा यी फुटपाथमा पसल राख्नेहरूका भावना चाहिँ नबुझिदिएको हो कि भन्ने पनि भनाइ छ यहाँलाई के लागेको अब यो फुटपाथको विषयमा चाहिँ के छ भने सडक पेटी सडक भनेको गाडी गुड्ने फुटपाथ भनेको पैदल यात्री हिँड्ने हो अब उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरू पनि व्यवस्थित तरिकाले आफ्नो विकल्प उहाँहरूले खोज्दा हुन्छ यो सहरमा चाहिँ यो सडक पेटी भनेको चाहिँ अतिक्रमणको विषय हो सडक पेटीमा पनि व्यापार गर्न पाइँदैन खास काहीँ पनि पाइँदैन पाइन्छ भन्ने त्यसको प्रश्नै हुँदैन किन भन्दा त्यसमा कुन भन्दा मान्छे हिँड्ने हो मान्छे हिँड्ने त स्वतन्त्र मान्छे हिँड्न पाउनु पऱ्यो यही हो सडक पेटीमा व्यापार गर्नको लागि हुँदैन हाम्रो सायद मानेश्वरमा त सडक पेटी व्यापार गर्नको लागि निषेध भनेर सबै बोर्ड पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै बोर्ड पनि राखिएको छ यहाँ निषेध क्षेत्रै भनिएको छ कतिपय फुटपाथमा होइन पसलहरू राखिएका थिए त्यो चाहिँ सबै हटाइदिनु भएको छ हटाएको छ महानगरले अनि उनीहरूले चाहिँ अहिले आवाज उठाइरहेका छन् बालेन्साले राजीनामा दिनुपर्छ भन्ने त्यस्तो त्यस विषयमा के लाग्छ यो विषयमा मैले भन्नुपर्दा जस्तै फुटपाथमा पसल राख्नेहरूको लागि हामी यही देशको नागरिक भएपछि हामीले तिरेको करले नै यो देशको आर्थिक स्थिति सुध्रिने हो यो देशलाई अगाडि बढाउन लाग्ने हो हामी फुटपाथमा राख्दाखेरि हामीले सरकारलाई कुनै पनि ट्याक्स दिँदैनौँ र कुनै पनि त्यहाँबाट आम्दानी हुँदैन अर्को भनेको अव्यवस्थित रूपमा मान्छे हिँड्ने जुन बाटो हुन्छ त्यसलाई चाहिँ ऊ पछाडि परेर ऊ चाहिँ बाटो हिँड्न नसक्ने भइरहेको अवस्थामा त्यसलाई हटाउनु भनेको एकदम सम्माननीय कार्य हो र बालेन्साहले यसमा कुनै पनि अवस्थामा राजीनामा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने हाम्रो व्यवस्थित हाम्रो जुन सहरको व्यवस्थित सहर बनाउने उसको नारा हो त्यो नारालाई सार्थकता दिनको लागि हाम्रो फुटपाथ पसलले जस्तै उनीहरूलाई पसल गर्नु छ उहाँहरूले पसल गर्नु छ भने कुनै ठाउँमा एक ठाउँमा सडर लिने या भाडामा लिने सानो ठाउँमा सडर लिएर त्यहाँ बसेर बेच्न सक्नुहुन्छ र उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ एक हिसाबले उहाँहरूको जीविकोपार्जनमा अलिकति घाटा पुगेको होला तर अर्को हिसाबले सोच्ने हो भने देशको लागि चाहिँ या हाम्रो यो सहरको लागि यो सहरको प्रतिष्ठाको लागि चाहिँ एकदम राम्रो जस्तो लाग्छ उहाँले राजीनामा दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कतिपय जनताको भनाइ छ होइन बालेन्साहले चाहिँ सैद्धान्तिक रूपमा कुराहरू अगाडि बढाइरहेका छन् तर व्यवहारिक रूपमा उनले गरेनन् मान्छेहरूको भावना चाहिँ बुझेनन् उनले भन्ने कुरा छ यहाँलाई के लाग्छ बालेन्साहले मान्छेको हाम्रो जनताको भावना नबुझेको मलाई चाहिँ त्यो लाग्दैन किनभने उहाँले पहिला पूर्व सूचनै बिना चाहिँ उहाँले त्यो गर्नुभएको भयो भने जनताको सूचना नसुने हो जनताको कुरा नसुने भन्न मिल्छ किनभने उहाँले त प्रत्यक्ष आएर अब चाहिँ यहाँ फुटपाथ राख्न पाइँदैन यो पार्किङ बन्ने ठाउँमा चाहिँ तपाईँहरूले व्यापार व्यवसाय गर्न पाउनुहुन्न भनेर पहिल्यै जानकारी दिनुभएको छ नि जानकारी दिएपछि उहाँहरूले जानकारी दिएअनुसार उहाँले आफ्नो कार्यक्रम कामलाई चाहिँ अगाडि बढाउनु भएको भए अझ सहज हुन्थ्यो र अनि व्यवस्था गर्यो बालेनले टेरेन सर्वसाधारणलाई भन्ने यो चाहिँ होइन जस्तो लाग्छ मलाई उहाँले चाहिँ सही काम गर्नुभएको छ किनभने उहाँ आएर उहाँले चाहिँ दिनुभएको छ सूचना पनि जानकारी सूचना जति पर्याप्त दिनुपर्ने थियो जति उहाँहरूलाई आश्वासन गर्नुपर्ने थियो त्यो दिनुभएको छ उहाँ चाहिँ एकदम ठिक हुनुहुन्छ जस्तो लाग्छ र यस्तो चाहिँ अझै पनि अझै तीव्रता पाओस् भन्ने चाहिँ म चाहन्छु हस् धन्यवाद हस् धन्यवाद यहाँलाई चाहिँ यहाँ बस्न दिएको रहेछ होइन कतिको खुसी हुनुहुन्छ त यहाँ दिएको छ त मलाई ठिकै छ दियो राम्रै छ दियो अब अब बाल्सा आए पनि मैले यही भन्छु भनेको थिएँ होइन मलाई उठाउन आए पनि मैले म त यति वर्ष बसेको यहाँ कसैले पसल पनि गर्दैन थियो म भर्दा मैले पसल गरेर बसेको म ठुलो व्यापारी हुनुपर्छ मैले स्वप्न पर्छ भने होइन म बसेपछि यो बजार कति चले कति मान्छेले चलाउँदै गए उनीहरूको जीविका पनि चल्यो होइन खान पाए पैसा कमाए बसे अहिले उनीहरू त्यही उसको छ नि कतिले सरापे छन् नानु कतिले सरापे छन् बाल्साला होइन त्यस्तो नगर भनेपछि मैले होइन मिलाएर बस्न दिन्छ पछि भनेछु मैले त्यही हो देला नि नानु होइन भयो बालेन्सालाई चाहिँ हजुर के भन्नुहुन्छ मैले त्यो बाबुले दिए हुन्छ भनेको अलिअलि मिलाएर व्यवस्था गरिदिनुहोस् उनीहरूको मेरो मात्रै गरेर भएन नि उनीहरूलाई पनि ल्याओस् होइन मैले मात्रै खाने भन्ने कुरा होइन नि उनीहरू पनि खाओस् गरोस् उनीहरू पनि होइन के यहाँ राख्ने उनीहरू पनि अन्तै राख गरिदियोस् व्यवस्था उनीहरूको खोलिदियोस् होइन त्यही हो बोलाएर कति छ नि व्यापारी आऊ भनेर बोलाएर अनि एक ठाउँमा राखिदियोस् त्यही हो मैले भनेको कुरा होइन बाबु अरू मैले के भने म मात्रै काम मैले मात्रै गरौँ भन्ने छैन मलाई कति कराउन आउँछ नि तपाईँ बस्नु पाए भने बस्नु पाएन हुन्छ नि मैले कतिजनालाई भनिदिइसकेको छु तिनीहरू आउने टोलीलाई पनि भनिदिएछु फोहोर गरेर हो अनि फोहोर गर्ने अनि बाटो छेक्ने त्यही भएर नदिएको भनेर भने के त्यो मान्छेहरूले पनि हामीले मिलाउँदैछौँ भन्थे भने मैले भनिदिएको छु तिनीहरूलाई पनि मलाई त्यो भन्ने उठाउन आएको थियो नि तिनीहरूलाई भनिदिएछु मैले
नदिएको किन हो हामीले तिनीहरूले फोहोर गर्ने फोहोर फालेर जाने अनि बाटो चेक्ने मान्छे हिँड्ने बाटै छैन अनि कसरी छ भने त्यही भएर तिनीहरूलाई नदिएको हुन् पछि हामीले केही गरौँला भने हाल ल त्यही त्यो नानु मैले भने यहाँका बालेन्साले अर्को पनि एकदमै राम्रो कार्य भनिन्छ होइन फुटपाथमा भएका सबै पसलहरूलाई चाहिँ हटाउनु भएको छ अनि यसले चाहिँ अलिकति सैद्धान्तिक रूपमा काम अगाडि बढेको व्यवहारिक रूपमा चाहिँ नभएको गरिब दुखीहरूको भावना नबुझेको हो कि भन्ने खालको कुरा पनि छ यहाँलाई चाहिँ के लाग्छ त्यसमा पनि के छ भने अब फुटपाथको व्यापारीहरू यो फुटपाथ राख्न थालेको समय भनेको अहिले धेरै समय भएको छैन यो लगभग 10-15 वर्षको पिरियडमा अहिले काठमाडौँको प्रत्येक विधी ठाउँहरूमा फुटपाथ पसलहरू प्रशस्त मात्रामा भयो यो एउटा रोगै हो जो सरकारलाई कुनै पनि आम्दानी छैन अब उपभोक्तालाई त ठिकै छ र अब बिजनेस गर्नेलाई जो तल्लो वर्गको छ तिनीहरूलाई पनि राम्रै छ तर सरकारलाई जुन किसिमको केही न केही हुनुपर्ने त्यो त छैन नै होइन र फेरि अर्को अब फुटपाथमा हिँड्ने डुल्ने होइन पार्किङ गर्ने ती सिस्टमलाई छोडेर सबै अब व्यापार गर्न थाल्ने हो भने त अब बिजनेस एरिया भनेको त फुटपाथ भयो हुने भयो पछि त यो त रोग फैलिँदै फैलिँदै जाने भयो सबै ठाउँमा त्यसो गर्दा यो त कुनै समय हटाउनै पर्ने हो होइन र अहिले अब यिनले सुरु गरेका छन् अब यसमा यिनी सक्सेस हुन् भन्ने मेरो कामना छ अब जे होस् राम्रै गरेका छन् होइन राम्रै लाग्छ मलाई यो अहिले अब जति पनि फुटपाथमा पसल हुनेहरू व्यापारीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब बालेन्सालको राजीनामाको लागि गुहार्दै हुनुहुन्छ क्या यो ठिक लागेको छ अब गुहार्न त के हुन्छ भने समस्या परिसकेपछि एउटा गुहार्नुपर्छ विकल्पहरू खोज्नुपर्छ होइन अब जो व्यवसायीहरू समस्यामा परेका छन् उनीहरूले त केही न केही गर्नुपर्छ अब उनीहरूले आन्दोलन गर्छन् हरेक चिज गर्छन् ती विकल्पहरू सरकारले दिने र सही ठाउँमा राख्ने हो राख्नुपर्छ व्यवसायीहरूलाई कुनै पनि विकल्प दिएर यो ठाउँहरूमा गर्दा राम्रो हुन्छ है भन्ने किसिमको सरकारको एउटा दायित्व हो जो पनि अब पब्लिकलाई रेस्पोन्स त गर्नु पऱ्यो नि सरकारको रेस्पोन्स के हो त भने जसले दुःख पाएको छ गरिब छ अथवा व्यवसाय अप्ठ्यारोमा परेको छ भने त्यसलाई त कुनै न कुनै रूपमा त हेर्नु पऱ्यो त्यो हेर्दाखेरि राम्रो उनीहरूले त आवाज त उठाउनै पर्छ आवाज नउठ्ने हो भने त उनीहरूका समस्याहरू फेरि यत्तिकै तपाईँको गर्न सक्छन् होइन उनीहरू आन्दोलन गर्ने कुराहरू उसका राजीनामा माग्ने कुराहरू त त्यो अब एउटा पक्षले गर्ने भयो त्यो गर्दैमा राजीनामा दिने र छोड्ने कुराहरू हुँदैन त्यसलाई त्यो गर्ने कुराहरू फेरि सकारात्मक उनीहरूको पाटोबाट पनि सकारात्मक छ र सबैको लागि पनि के उनीहरूले पनि सरकार भनेको सबैतिर हेर्ने भयो त्यसले त खोज्ने कुराहरू भयो नि त ती पब्लिकहरूलाई जो व्यवसायीहरू छन् तिनीहरूको लागि अब वैकल्पिक ठाउँहरू खोज्ने र अब ठाउँमा उनीहरूलाई व्यवसाय गर्न लगाउने हो होइन त्यसो भएको भन्नाले अब उनीहरूले जो व्यवसायहरूले गरिरहेका छन् त्यो ठिकै हो त्यो पनि त्यो पक्षमा पनि ठिक छ राम्रो पक्ष हो हस् धन्यवाद हस् धन्यवाद मेरो